हाम्रो साथमा हुनुहुन्छ कवि तथा साहित्यकार हुनुहुन्छ एम.बी. श्रेष्ठजी हुनुहुन्छ। उहाँ गोर्खा इलेक्ट्रोनिक्सका ओनर पनि हुनुहुन्छ र समसामयिक रूपमा रेडियोहरूमा आफ्नो मनको कुराहरू चाहिँ यसरी राम्रोसँग मजाले व्यङ्ग्यात्मक मात्र यथार्थपरक कुराहरू उहाँले पस्कँदै आउनुभएको छन्। उहाँ रेडियोको साथी पनि हुनुहुन्छ, तपाईँ हाम्रो सबैको प्रिय साथी पनि हुनुहुन्छ। हजुर, उहाँ हुनुहुन्छ एम.बी. श्रेष्ठजी हुनुहुन्छ। उहाँले यथार्थ कुरालाई जस्ताको तस्तै प्रस्तुत गर्नुहुन्छ र यतिखेर उहाँ कविताको माध्यमबाट केही बोल्दै हुनुहुन्छ। दुःख पीडा समस्या मात्र होइन समाधान पनि हो, दुःख पीडा समस्या मात्र होइन समाधान पनि हो। घोडा र छोराको भाग्य उस्ता उस्तै हो, घोडा र छोराको भाग्य उस्ता उस्तै हो। त्यो कसैले अनुमान गर्न सक्दैन, त्यो कसैले अनुमान गर्न सक्दैन। दुःख पीडा नभएको मान्छे मान्छै बन्न सक्दैन। क्या बात है, जो दुःखमा खली खेल्छ उसको जीवन सफलै सफल हुन्छ। मान्छेलाई धनले पुग्ला तर ज्ञानले कहिले पुग्दैन। सबै मान्छे अवगुणी हुँदैनन्, एक अवगुणले सारा नाता टुङ्ग्याउन हुँदैन। सबै मान्छे अवगुणी हुँदैनन्, एक अवगुणले सारा नाता टुङ्ग्याउन हुन्न। म त सबैभन्दा अभागी मान्छे, म त सबैभन्दा अभागी मान्छे। नातागोता नभएको त्यो मान्छे, भावनाको नातासँग रमाउने मान्छे। न स्वार्थमा रमाउन सक्छु, न कसैलाई लडाएर फाइदा लिन नै सक्छु। म त सम्बन्ध तोड्न होइन जोड्न जन्मिएको मान्छे। कसैलाई रुवाएर होइन हँसाएर हाँस्ने मान्छे। जीवनमा अनेकौँ दुःख पीडासँग खली खेलेको मान्छे। कसले के भन्छ के गर्छ खोजनीति नगर्ने मान्छे। अरूले जेसुकै सोचुन् जेसुकै भनुन् प्रवाह छैन। म त सबैको भलो चिताउने मान्छे। साइनोलाई दाउपेजमा राखेर फाइदा लुट्नु कदापि छैन, साइनोलाई दाउपेजमा राखेर फाइदा लुट्नु कदापि छैन। धन्यवाद, नमस्कार। अरू पनि केही छ कि तपाईँको? यति धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्छ कवि तथा साहित्यकार अनि समसामयिक विषयमा राम्रो टिप्पणीकार पनि हुनुहुन्छ एम.बी. श्रेष्ठजी।